ल हजुर, हामीसँग रोटी मेकर आएको छ। रोटी मेकर मात्रै नभई मल्टी मेकर हो। पराठा पिज्जा सबै बन्छ। पास्न पनि नपर्ने ठ्याक्क कपमा, अन्डा पनि पकाउन मिल्ने यसमा, ब्रेड तताउन मिल्ने, घिउ हालेर सेक्न नपर्ने। मेन चाहिँ रोटीलाई सेक्न नपर्ने। ल हेर्नुहोस् तपाईँको एकछिनमा चाहिँ कसरी रेडी हुन्छ रोटी। अब हामी बनाउँदैछौँ, आफै फुलेर पाक्छ, सेकाउनै पर्दैन। हुँदैछ हुँदैछ, बल्ल अब एकचोटि उघारे, एकचोटि बल्ल एकैचोटि फर्काउने हो। अब चाहिँ यसलाई सर्लक यसरी फर्काएर राखेर, यसरी हल्का लगाइदिइसकेपछि यसले आफै फालिदिन्छ। ल हेर्ने, यो हो ब्रान्ड भने है तपाईँको रोटी चाहिँ सेके जस्तै हुन्छ, ट्याक्क कोइलामा सेके जस्तै यसरी फोलिन्छ यो रोटी। अब इन्स्ट्यान्ट रेडी खानालाई।